प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै युगाण्डा प्रस्थान बिहिबार बिहान कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गरेका प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी सुपुत्री गंगा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू सहभागी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा प्रस्थान गरेसँगै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्कालाई। वर्तमान सत्ता गठबन्धनको गोत्र निकम्मा र जात देशद्रोही भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। बिहिबार पार्टी कार्यालय च्यासलमा एमाले निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै गठबन्धनमा रहेका दल र नेताहरूको घाँटी मात्रै नभएर सिंगै शरीर पनि जोडिएको उल्लेख। अहिले देश सबै क्षेत्रमा अप्ठ्यारो अवस्थामा रहेको भन्दै एमाले वर्ग संघर्ष गरिरहेको अध्यक्ष ओलीको भनाई। अहिले गठबन्धनका टाउकोमा सुगा पनि बस्ने र काग पनि बस्ने भन्दै सबैले गठबन्धनलाई चिनिसकेको र लोभी पापीहरूको गठबन्धन सहजै नभत्कने भएकाले देश जोगाउन पार्टीले सिटी बजाउने बित्तिकै कार्यकर्ताहरू आन्दोलनका लागि तयार रहनुपर्ने जिकिर। बागलुङमा व्यवसायी दुर्गा प्रसाईमाथि हातपात। बागलुङमा सभालाई सम्बोधन गर्न पुगेका प्रसाईमाथि लोकतान्त्रिक चोकमा हातपात भएको उल्लेख। उनीमाथि हातपात गर्ने बागलुङकै धौलागिरी चोकमा जुत्ता पसल गर्ने 37 वर्षका रामकान्त गौतम प्रहरीद्वारा नियन्त्रणमा। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक बसन्त बहादुर फुजेलद्वारा जानकारी। हतारमा प्रहरी समायोजन नगर्न पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणाको आग्रह। बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका मन्त्रीहरू र प्रहरी प्रमुखलाई बोलाएर 15 दिनभित्र जसरी पनि प्रहरी समायोजन गर्न निर्देशन दिएको विषय कोट्याउँदै राणाले दिए सरकारलाई सुझाव। प्रदेश प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीहरू केन्द्र मार्फत रहने भएपछि जिल्लाको शान्ति सुरक्षाको जिम्मा कसले लिने भन्नेमा अन्यल देखिएको उल्लेख। युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छोड्ने उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको 24 वार्षिक उत्सवलाई सम्बोधन गर्दै देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने र विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढंगबाट काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख। उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढिरहेको भनाई। सड़क दुर्घटना न्यूनीकरणको प्रयास भइरहेको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको भनाई। बिहिबार संसदको राष्ट्र सरकार समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै दुर्घटना न्यूनीकरणमा सरकार गम्भीर रहेको मन्त्री ज्वालाद्वारा उल्लेख। सार्वजनिक सड़क ऐन र सड़क सुरक्षा ऐन एउटै हुनुहुँदैन भन्ने विषय उठेकाले एउटै ड्राफ्ट बनाएर अर्थ मन्त्रालय पठाइएको भनाई। यसका लागि पूर्व सचिवको संयोजकत्वमा कार्यदल समेत बनाइएको बताउँदै यो प्रतिवेदन त्यसै नथन्कने जिकिर। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस र टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एण्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक सम्बन्धी कागजात बुझाउन सरकारलाई निर्देशन। समितिको बैठकले सो सम्बन्धमा सुरुदेखि भएका नीतिगत निर्णय, खरिद प्रक्रिया, भुक्तानी र कार्यान्वयनको औचित्य लगायतका विषयका कागजात यथाशक्य चाँडो बुझाउन संचार तथा सूचना प्रविधि मन्त्रालयलाई दियो निर्देशन। संचार मन्त्री रेखा शर्मा, सचिव रामकृष्ण सुवेदी लगायत अधिकारीसँगको छलफलपछि ती विषयमा भएका मन्त्रालयगत छानबिनको प्रतिवेदन र त्यस सम्बन्धमा अदालतबाट भएका फैसला समेत मगाई विज्ञको परामर्शका आधारमा थप निर्णय लिने समितिको निष्कर्ष। बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 7.24 अंकले घटेर बन्द। 0.33% गिरावटसँगै परिसूचक 2155 अङ्कमा आएर रोकियो। 8 अर्ब 17 करोड रुपियाँ भन्दा बढीको कारोबार हुँदा 2 करोड 11 लाख भन्दा धेरै कित्ता सेयर किनबेच।